Hello student. So अस्ति मैले कोअर्डिनेट ज्योमेट्री एक्सप्लेन गरेको थिएँ हाउ टु फाइन्ड द डिस्टेन्स बिट्विन द टु पोइन्ट्स भनेर. सो टुडे आई विल डु इट प्र्याक्टिकली. सो क्वेसन छ यहाँनिर, फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स यो एन्ड यो दुईवटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ निकाल्नु अरे ल. सो एउटा पोइन्ट छ अरे, सपोज ए अरे 2,3 छ अरे, अर्को बी छ अरे 5,7. Then what question asks us to us is find the distance between the point. So के गर्नु अरे, यो ए र बी को डिस्टेन्स निकाल्नु अरे, कति टाढो छ. ओके फाइन, यो डिस्टेन्स फाइन्ड गर्नु पर्ने ल. सो फर्स्ट के गर्छ, डिस्टेन्स आन्सर लेख्दा गिभन अस्ति सिकाएको छु मैले. गिभनमा के लेख्छ, x1 y1 लेख्छ. सो x1 यहाँ छ 2, y1 छ 3, x2 5, y2 7. सो दिस इज x1 y1 एन्ड दिस इज x2 y2. तिमीहरूले जुन चाहिँ छान्दैन हुन्छ, यसलाई x1 y1 यसलाई x2 y2 छान्दैन हुन्छ ल. सो मैले यसलाई यो छाने, के रिजल्ट त्यस्तो फरक हुँदैन केही. सो वेनेभर हामीलाई यो डिस्टेन्स निकाल्नु भन्छ, कुनै पनि दुईवटा पोइन्टको डिस्टेन्स निकाल्नु भन्छ, हामी के युज गर्छौँ, डिस्टेन्स फर्मुला युज गर्छौँ. एन्ड वाट वाज द डिस्टेन्स फर्मुला? Distance formula is d is equals to under root x2 minus x1 whole square plus y2 minus y1 whole square. So this is the formula for finding the distance between the 2 points. Okay, so a र b को distance यसरी निकाल्छ ल, where and x1 x2 are यहाँनिर छ. So ab बराबर कति भयो, root under x2 minus x1 5 minus 2 whole square plus 7 minus 3 whole square. ठीक है छ. Then it becomes root under 5 minus 3 2, that is 3 square, plus 7 minus 3, that is 4 square. So this becomes 9 plus 16. त्यो भनेको कति हो, root over 25, and this is 5. ठीक है सर. सो डिस्टेन्स बिट्विन दिस ए एन्ड बी इज 5 युनिट. सो 5 युनिट रहेछ ए र बी को डिस्टेन्स. फाइन. नाउ अनदर क्वेसन, फाइन्ड द डिस्टेन्स बिट्विन 3 and 4 and 5, 2. So now we will do this question. Find the distance between this point. So first time के गर्नुपर्छ, गिभन एउटा सानो फिगर बुझ्नुको लागि बनाउँछ, ए र एउटा बी छ अरे ल. सो जे नाम दिँदैन हुन्छ, पी लेखे अरे 3, 4, क्यू छ अरे 5, 2. सो यो दुईवटा पोइन्टको डिस्टेन्स चाहिँ खोज्नु पर्ने ल, PQ. So given में पहले लेख्छ x1 y1 x2 y2. So x1 छ 3, y1 छ 4, x2 छ 5, y2 छ 2. Since we have to find the distance, so we will use distance formula. So distance formula is x2 minus x1 whole square plus y2 minus y1 whole square. सो मैले यो किन लेख्दैछु भने नि, जब तिमीहरूले यो क्वेसन त दिएको हुन्छ होइन, यसको बादमा जब यो लेख्छ अनि यो फर्मुला लेख्छ, यु विल गेट 1 मार्क्स ल. 3 मार्क्सको क्वेसन छ नि, यो गिभन लेखेको र फर्मुला लेखेको 1 मार्क्स पाउँछ. सो जस्ट अब यहाँ लगाऊ मात्रै, डिस्टेन्स छ PQ बराबर हुन्छ तिम्रो 5 minus 3 whole square plus 2 minus 4 whole square, and it is root under 5 minus 3, that is 2 square plus 2 minus 4 minus 2 को square. So this is 4 plus यो पनि कति हुन्छ, minus 2 को square पनि 4 हुन्छ. यो भनेको root under 8 ल. त्यो भनेको कति हुन्छ, 2 root 2.
सो दिस इज द डिस्टेन्स बिट्विन पी एन्ड क्यू. सो यो 2√2 कसरी भयो भने नि हाम्रो यो √8 आयो होइन. 8 लाई फ्याक्टर गर्दा कति हुन्छ 2 4 जा 8 2 2 जा 4 एन्ड 2 1 जा. ल सो 8 लाई म कसरी लेख्छु 2 स्क्वायर इन्टु 2 द्याट इज √8 लाई यसरी लेख्छ 2 इन्टु 2 इन्टु 2 द्याट इज 2 स्क्वायर इन्टु 2. यो स्क्वायर भनेको यो स्क्वायर के हो रुट र स्क्वायर. स्क्वायर चाहिँ रुटको चाबी हो. त्यसै कारण यो 2 चाहिँ चाबी लगाएर बाहिर निक्ल्यो. यसको चाबी छैन यो भित्रै बस्यो. सो द्याट्स वाइ इट्स कम्स 2√2. √8 इज 2√2. ठिकै छ. सो वेन एभर क्वेसन आस्क्स फाइन्ड द डिस्टेन्स बिट्विन द 2 पोइन्ट्स देन द्याट टाइम तिमीहरूले के लेख्छ पहिला गिभन लेख्छ. यो गिभन लेखेको हाफ मार्क्स पाउँछ ल स्टेप वाइज बोर्डमा हो भने. त्यहाँदेखि फर्मुला लेखेको हाफ मार्क्स पाउँछ. सो 1 मार्क्स केही नलेखी यति नै मात्रैबाट पाउँछ सल्भ नगरिकन. देन तिमीहरूको अरू उब्रेको 2 मार्क्समा आउँछ. ठिकै छ. सो यो 3 मार्क्समा आउँछ यस्तो क्वेसनहरू. सो 1 मार्क्सको चाहिँ यो हुन्छ है. सो दिस इज भेरी इम्पोर्टेन्ट. सिस्टमेटिक वेमा लेख्नु भने पहिला गिभन लेख्छ त्यहाँदेखि फर्मुला लेख्छ त्यहाँदेखि फर्मुलामा पुट गर्छ त्यहाँदेखि एन्सर फाइन्ड गर्छ. ठिकै छ. सो दिस इज द एक्चुअल प्रोसिड्योर टु राइट द आन्सर इन योर एक्जाम. सो यहाँनिर कतिजना कन्फ्युज छ -2 को स्क्वायर पनि 4 हुन्छ है. ल किन हुन्छ भने यहाँ लेखिदिनु छ -2 स्क्वायर भनेको कति हो -2 इन्टु -2 होला. दुईवटा माइनस इन्टु हुँदाखेरि जहिले प्लसै हुन्छ. सो स्क्वायर जहिले पनि प्लसै हुन्छ नो म्याटर माइनसको होस् या प्लसको होस्. सो 8 भयो यो र यो गर्दा. सो दिस इज √8 अनि यो चाहिँ फ्याक्टराइज गरेर आएको ल 2 स्क्वायर इन्टु 2 भनेको. सो स्क्वायर भनेको चाबी हो रुटको. सो यो चाबी लगाएर बाहिर आयो उसको चाबी छैन. सो द्याट्स वाइ ऊ यतै बस्यो. सो अब यहाँदेखि उता 1-2वटा क्वेसन म तिमीहरूलाई सेन्ड गर्छु पठाउँछ ल मलाई गरिकन.